आदरणीय दर्शकबिन नमस्कार दसैँ विशेष सम्वादमा यहाँलाई स्वागत छ म रोहित दाल यो संवादमा आज हामीसँग हुनुहुन्छ लामा घ्याछो रिम्पोछे उहाँ चाहिँ बुद्धिस्ट ओल्ड पिस फाउन्डेसनको फाउन्डर हुनुहुन्छ त्यस्तै गरेर विश्व हिन्दू महासङ्घको प्रमुख सल्लाहकार हुनुहुन्छ त्यस्तै गरेर नेपाल राष्ट्रिय तामाङ घेदुङको धार्मिक अध्यक्ष पनि हुनुहुन्छ उहाँको विशेष गरेर सबै धर्महरूलाई समभावले हेर्ने र यसलाई एकीकृत गर्न सक्यो भने कम्तीमा धार्मिक सद्भाव कायम रहन्छ धार्मिक द्वन्द्व हुँदैन भन्ने उहाँको मूल ध्येय उद्देश्य रहेको छ त्यस्तै गरेर अब बुद्धिस्ट धर्म त दर्शकहरूले यसै पनि उहाँको जुन पोसाक छ त्यो पोसाकबाटै पनि उहाँ बौद्ध बुद्ध धर्मलाई बढी बुद्ध धर्मप्रति बढी आसक्ति हुनुहुन्छ आसक्त हुनुहुन्छ अथवा बढी त्यसमा लाग्नुभएको छ भन्ने कुरा चाहिँ प्रष्ट हुन्छ त्यो बुद्ध धर्म अरू धर्म लगायतलाई हामीले दसैँसँग बढी जोड्ने गरेका छौँ स्वागत छ यसलाई कार्यक्रममा नमस्कार एभी न्युजलाई धेरै धेरै धन्यवाद छ कोही पनि मानिस चाहिँ अथवा कुनै पनि समुदाय बढी एउटा धर्मसँग उसको चाहिँ आबद्धता हुन्छ आसक्तता हुन्छ आसक्ति राख्छ उसको हुन्छ होइन तर तपाईँ अब पोसाकको हिसाबले हेर्दा यसै बुद्धिस्टदेखि नै हुन्छ हामीले बाहिरबाट हेर्दा तर तपाईँले जुन काम गर्न खोजिरहनु भएको छ सबै धर्म तपाईँ बुद्धिस्ट यसै हुँदै हो हिन्दू धर्म पनि तपाईँ त्यत्तिकै मान्नुहुन्छ भन्ने सुन्छु म त्यस्तै गरेर क्रिस्चियन पनि तपाईँ हुनुहुन्छ एउटा कार्यक्रम त तपाईँले मुस्लिमहरूकै एउटा उस्मार गरेर गर्नुभयो मुस्लिम धर्मप्रति पनि तपाईँले त्यत्तिकै ज्ञान राख्नुहुन्छ त्यस्तो हुन्छ त एउटा व्यक्ति सर्वप्रथम त ओम् बुद्धम सरम गछामी सङ्गम सर धर्मम सर्णम गछामी यस मिडियालाई बुद्धिस्ट ओल्ड पिस फाउन्डेसनको तर्फबाट र रा, नेपाल राष्ट्रिय तामाङ घेदोङको तर्फबाट र विश्वका ओमकार परिवार हिन्दूहरू र विश्व हिन्दू महासङ्घको तर्फबाट यो मिडिया एभी न्युजलाई धेरै धेरै धन्यवाद छ नयाँ वर्षको शुभकामना पनि छ बडा दसैँको पनि शुभकामना छ छठको शुभकामना सम्पूर्ण नेपालको धार्मिक जुन कार्यक्रमहरूको सप सम्पूर्णलाई मेरो तर्फबाट र विश्व भी, विश्वका ओमकार परिवारको तर्फबाट पनि धेरै धेरै हार्दिक शुभकामना व्यक्त गर्दछु र हजुरले भन्नुभयो जुन ओमकार परिवार र यो मुस्लिम जैन सिख मुस्लिम चाहिँ अहिले यो फाउन्ड फाउन्डेसनकोमा राखेको छैन जैन र सिख चाहिँ राखेको छ अहिले पाँचवटा धर्म संस्थामा फाउन्डेसनमा चारवटा धर्म छ नाथहरू समुदाय कुन कुन छ त जस्तो कि यो बुद्धिस्ट म त आफै भइहाल्यो जैन धर्म पनि छ अनि सिख धर्म अनि नाथहरूको धर्म र यो ओम शान्ति यो आगे आगे को यो गरेर पाँचवटा धर्म छ क्रिस्चियन र मुस्लिम चाहिँ तपाईँको फाउन्डेसनमा अटाउँदैन अहिले राम्रै भावले आउँदाखेरि राखेको पनि छ मैले प्रायः जस्तो फन्डरमा यस कार्यक्रममा चाहिँ राखे बोलाउने चाहिँ गरेको छु यो संस्थामा चाहिँ आजीवन सदस्यहरू चाहिँ राखेको छैन मैले तपाईँको चाहिँ सर्वधर्म समभाव भने जस्तो तपाईँको कार्यक्रम देखिन्छ कि होइन यो मैले हजुरले भन्नुभएको जस्तै यो सर्वधर्म संरक्षण भनेको विश्वको धर्म चाहिँ नेपाल विश्वमा हिम्मत खण्ड चौधवटा हिमशिखर हिम्मतखण्ड छ त्यो मध्येमा नेपालमा सातवटा पर्छ त्यो सातवटा मध्येमा विश्वको चौधवटा मध्येमा धर्ममा पहिला सृष्टि भएको नै नेपाल र विश्वको सिरै नेपाल धार्मिक संस्था भएको कारणले नेपाल नै ने पुरा धार्मिक हिन्दूको ओमकार परिवारको र बुद्धिस्टहरूको सम्पूर्ण यतै यो कैलाशबाट नै सुरु भएको कारणले गर्दा यो नेपाल जुन शिर तपभूमि धार्मिक अठासी लाख ऋषिहरूले तपस्या गरेको चार वेद अठार पुराणहरू र कैलाशमा यहाँ शिवजी हुनुहुन्छ र यता तिब्बततिर हाम्रो बुद्धिस्टको जुन ठुला ठुला योगीदेखि लिएर धार्मिक गुरुहरू नेपालमै बुद्धै सातवटा बुद्धहरू जन्मेको ठाउँ त्यो भएको कारणले नेपालै आध्यात्मिकको ठुलो महासागर भएको कारणले गरेर नेपालमा चाहिँ मैले बुद्धिस्ट धार्मिक सम्मेलन र हिन्दू सम्मेलन र ओमकार परिवारको जैनहरूको सम्मेलन र सिखहरूको सम्मेलन गरेर सम्पूर्ण नेपालमा चाहिँ धार्मिक केन्द्र चाहिँ नेपालमा बनाउनु पर्छ भनेर पछिल्लो क्रममा म लागि परेको छु यसको मतलब चाहिँ तपाईँ यो भन्दै हुनुहुन्छ कि विश्वमा जुनसुकै धर्म होस् त्यसको प्रस्थान बिन्दु भन्नुहोस् त्यसको मूल स्रोत भन्नुहोस् त्यो भनेको चाहिँ नेपाल हो सबैले चाहिँ यहीँबाटै गएको धर्मलाई अनेक नाम दिएर मानेका हुन् भने पनि सही हुन्छ हो त्यो सही हो तपाईँको भन्नुभएको जस्तो भारतवर्षमा नालन्दा विश्वविद्यालयमा क्रिस्चियनको पनि जेसिस क्राइस्टले पनि बुद्धिस्ट नै धर्म धर्म लिनुभयो सबै बुद्धको चाहिँ हामी प्रचार गर्छौँ बुद्धको विश्वमा शान्तिलाई फैलाउनेले हामी यो काम गर्छु भनेर चाहिँ राम्रो कार्यलाई चाहिँ शान्तिको लागि उहाँले पनि पढ्नु भएको यो नालन्दा विश्वविद्यालयमा पढ्नु भएको त्यसै गरेर तिब्बतमा आठौँ शताब्दीमा पद्मसम्भवको पालामा गुरु नानक नै तिब्बतमा जानु भएर पद्मसम्भव गुरु रेम्बोछे जिन अब यतापट्टि जिन हिन्दू धर्ममा जिन शिवजी अवतार उहाँ नै भेट्नु भएर प्रत्यक्ष उहाँले जिन अहिले पनि तिब्बतमा गुरु नानक मठ पनि छ त्यहाँ लामाहरू पढ्छन् बाहिर जिन गुरु नानकै भनेर लेखेको छन् तर गुम्बाभित्र जिन लामै पढेको छन् त्यसै गरेर यो जैनमा पनि जैन धर्म पनि जस्तो कि बुद्धिस्टकै जुन महावीर भनेर हेर्नु चाहिँ फोटो चाहिँ अलग अलग छ अनुहारहरू अलग अलग छ तर संस्कार बुद्धै जाँदाखेरि जैनहरू पनि बुद्ध धर्ममै हुनुहुन्छ अब पछिल्लो क्रममा अध्ययन गर्नुभएको उहाँहरूले जस्तो कि बुद्धकै जुन आफू नखाएर आफू अलिअलि खाएर भए पनि अथवा हामी बाँचेर पनि अलिअलि बाँचेर पनि अरूलाई बचाउने तरिकाको चाहिँ एउटा मन वचन कर्म भनेको जस्तै यो आफूले अरूलाई दान गर्ने पनि जैन धर्ममा छ उहाँहरूले दस पर्सेन्ट जति छुट्याउनुहुन्छ त्यसै गरेर बुद्धकै शान्तिको भाव हो त्यो पनि र गुरु नानकको पनि उहाँहरूले आफू नखाइकन पनि अलिकति पेट काटेर भए पनि तिन घाँस खाने ठाउँमा एक गाँस खाएर भने पनि अरूलाई सेवा गर्ने त्यो पनि छ र यतापट्टि यो ओम शान्तिको पहिला चाहिँ शिवलाई मान्नुहुन्थ्यो अहिले नारायणलाई मान्नुहुन्छ उहाँ नारायण चाहिँ फेरि स्वयं बुद्ध हो पानी मुनि बुद्ध पानीमा तपस्या गरेको बुद्ध जुन पञ्चबुद्ध जस्तै पानीमा तपस्या गरेको यो बुढा निल कण्ठको कण्ठको बुद्ध पनि उहाँ बुद्ध नै हुनुहुन्छ अब यो बारेमा धेरै लामो बहस छलफल गर्न सकिएला म अहिले त्यतातिर नगइकन यो हाम्रो खास गरेर दसैँको उपलक्ष्यमा हामीले कार्यक्रम गरिरहँदाखेरि चाहिँ दसैँसँग यो बुद्ध धर्मलाई जोड्न चाहेको मैले सबै बौद्ध मार्गीहरूले चाहिँ दसैँ मनाउँदैनन् भनिन्छ हो यसमा कस्तो छ भने सर्व भाव भनेको आफ्नो अनुसारको वेदमा छैन बुद्धिस्टको वेदमा छैन यो वेदमा नभएको कारणले भए पनि आफ्नो छिमेकीले मानेको कारणले गर्दा सबै धर्मको जस्तो कि त्यहाँनिर हिन्दू गुरुहरू हुनुहुन्छ भने यहाँनिर बुद्धिस्ट गुरु छ भने सँगै बसेर बुद्धिस्टको पनि कार्यक्रममा सँगै हुनुहुन्छ ओमकारको पनि सँगै मानेर त्यो एउटा इच्छा सबैको चित्त बुझाउने एउटा तरिकाले मानेको हुन्छ त्यसमा चाहिँ दसैँ चाहिँ अनि दसैँमा अरू गुम्बाहरूमा चाहिँ लामाहरूले यो जुन सप्तमी अठमी नवमीसम्म चाहिँ न्युमी व्रतै बस्नुहुन्छ उहाँहरू एक छाके खानु भएर जुन माने मलमहरू यो हत्या हिंसा गरेको कारणले यो विश्वको चौरासी लाख जीवहरूलाई विभिन्न यो दसैँमा हत्या हिंसा नगर्नुपर्ने खास चाहिँ शान्तिको भावक गरेर मान्छेको ज्यान मारेर त्यसलाई शान्ति चाहिँ हुँदैन तर त्यो तनाव अहिले खाँदा एकछिनको लागि खाँदा मात्रै उहाँलाई नराम्रो मिठो होला तर आव, उनको आत्मा जुन भटकेको देखेपछि आफै उहाँलाई पनि त्यही आत्माले गरेर त्यो मान्छेलाई पनि दुःख दिएको हुन्छ मासु दिन खानु बुझौँ बौद्ध मार्गीहरूले दसैँ मान्छन् आफ्नो हिसाबले मान्लान् हिन्दूहरूले आफ्नो हिसाबले मान्लान् तर हिंसा चाहिँ दसैँमा भए पनि हिंसा चाहिँ चाहि गर्नु हुँदैन भन्ने तपाईँहरूको खासमा बौद्ध मार्गीहरूको भनाइ हुन्छ होइन बौद्ध मार्गीहरूले हो। के हिंसा गर्नु हुँदैन भन्दैन हिंसा रहित हिंसा नगरिकन जुन मान्यले चाहिँ आमा बुवा दिदीबहिनी दाजुभाइहरूले टिकै लाएर सेतो टिकै लाउनुहुन्छ रातो लाउनु मिल्दैन किराँत धर्म पहिला पनि ओम्कारहरूको पनि सेतै टिका थियो त्यतिखेर रा पनि रातो पछ, रा थिएन पछि चेन भएको किराँतीहरू पनि बुद्धिस्टमै थियो पहिला जुन शिवा मार्गीहरू जुन स्वच्छ शिवमार्गीहरूले चाहिँ उहाँहरूले सेतै टिका लाउनुहुन्छ र जुन जति पनि यो बुद्धिस्टहरूले मान्ने चाहिँ जस्तो शान्तिको कामना चाहिँ तिन दिन चाहिँ एक छाक खाएर माने मोलामहरू यो जुन मोलामहरू गरेर यो विश्व यो जति पनि हत्या हिंसाको चाहिँ यो आत्मालाई सन्तुष्टि गर्ने जुन एउटा फापो चाहिँ अङ्ग्रेसीको जप गरेर हामीले त्यसलाई चाहिँ पार गरेर अब मान्नेले त इच्छा भएकोले नकाट्नु सकिन्छ तर बौद्ध मार्गीहरूले त यसको मतलब दसैँको विरोध पो गर्ने रहेछ त होइन किन अष्टमी नवमी दशमी चाहिँ खास गरेर हिन्दू धर्मावलम्बीहरूले बिहानदेखि बेलुकैसम्म खाइरहन्छ होइन तर बौद्ध मार्गीहरूले चाहिँ एक चाह खाने रहेछ भनेपछि त विरोध पो रहेछ त यो त होइन त्यो विरोधको हिसाबले हेर्नु मिलेन त्यो चाहिँ शान्तिको हिसाबले हेर्नु पर्यो किन हिंसाको चाहिँ विरोध दसैँको होइन हिंसाको चाहिँ विरोध भनौँ हिंसा पनि विरोध भए त आन्दोलन गर्ने रोडमा आएर चाहिँ कराउँथ्यो त होइन आन्दोलनका विरोधका त विभिन्न प्रकृति शैली हुन्छ नि त कसैले एकदम अनसन बसेर विरोध गर्छ कसैले सडकमा उत्रेर प्रदर्शन गरेर विरोध गर्छ अब बौद्ध मार्गीहरूको चाहिँ शान्तिपूर्ण तर विरोध हुने रहेछ नि त विरोध भन्नाले यो त विरोध मैले त देखेन हजुरले चाहिँ त्यो योलाई चाहिँ कसरी खाने भनेपछि त हाम्रो एक छ खाने चाहिँ विरोध भन्ने सङ्केत बुझिन्छ बुझ्छ नि त हिन्दूहरूले त यो विरोधको अर्थमा चाहिँ मैले व्याख्या गरिनँ यसलाई चाहिँ शान्ति कसरी हुन्छ भने यो जति पनि आत्माहरू जस्तो कि काठमार गर्दाखेरि त्यसको आत्मा चाहिँ तिनवटा आत्मा हुन्छ मानवमा त्यो आत्मा तिनवटा आत्मा चाहिँ हामी अहिले बाहिरी आत्माले बोलिरहेको हुन्छ हामीले यो आत्मा हामी गइसकेपछि बहत्तर घन्टापछि खानुपर्ने खास चाहिँ मरेको खानुपर्ने चाहिँ हामी मानवले हो अब चारजना जस्तै तपाईँले कुनै जनावरलाई बध गर्नुभयो त मारियो त्यसको बहत्तर घन्टापछि चाहिँ खाना मिल्छ त्यो हामीले चाहिँ काट्नु मिल्दैन तर मरिहाल्यो भने त्यसको बहत्तर घन्टा चाहिँ त्यसको आत्मा त्यहीँ लासमै भइरहेको हुन्छ हामी पनि मरे पनि हाम्रो पनि तिन दिनसम्म चाहिँ हामीले चाहिँ बुद्ध बुद्ध धर्ममा पनि हामीले तिन दिनसम्म चाहिँ मान्छेलाई लगेर पोल्दैन जलाउँदैन गाँड्दैन त्यो कारणले तिन दिनसम्म चाहिँ त्यसको आत्माले चाहिँ यो संसारभरि भडकेर त्यो आत्माले चाहिँ च्वाट काट्दाखेरि त्यो आत्मा कहाँ उडेको कहाँ उडेको त्यो आत्मा भूत प्रेतहरू विभिन्न थरी हुन्छ त्यो आत्मालाई सन्तुष्टि होस् मानवलाई दुःख नहोस् हत्या हिंसा गर्नेलाई पनि सुख शान्ति होस् उसको पनि मानसिकता नबिग्रोस् जस्तो कि हावामा त्यसको आत्मा उडेर गयो भने त्यसको फर्स्टेसन दिमाग बिग्रिएको हुन्छ त्यसको त्यो हावा हाम्रो यो नौवटा दुवारबाट दुलोबाट हाम्रो एउटा मात्रै दुलोबाट छिर्यो भने त्यो आत्मा छिर्यो भने हामी पागल जस्तो हुन्छ दिमाग ठिक हुँदैन त्यही आत्माहरूलाई सन्तुलन गर्ने धुप बाल्ने माने मलम गर्ने त्यो गरेको हामीले मैले जुन शान्तिपूर्वक नै यो जुन मांसाहारी चाहिँ हुन् फेरि मांसाहारी त यस्तो छ आफू काट्दैनन् अथवा आफू मार्दैनन् होइन उहाँहरूले मारेर दियो भने चाहिँ खान्छन् त्यो चाहिँ यस्तो छ हजुरको खानेमा पनि धेरै थरीको बुद्ध धार्मिकहरू बुद्ध धर्महरू हुनुहुन्छ एउटा महायन र बजरयन अरू थेराबादहरू छन् तर महायनले चाहिँ एउटा हत्या हिंसा र एउटा सानो चिज पनि एउटा पनि किरा कुल्चे पनि माला मालागनिराखेर हिँडिएको हुन्छ बाटोमा अब त्यो बजारयनले चाहिँ काटेर खाने हो त्यो त्यो काटेको पनि खाने भन्दाखेरि उनीहरूले खाँदा पनि मरेको मारेको पनि पसलबाट किनेर लाँदा पनि उनीहरूले उमालेर तिन दिनपछि मात्रै खाने हो उनीहरूले खाँदा पनि त्यो तरिका स्वास्थ्यको हिसाबले होला होइन त्यसलाई महहरू गरेर त्यसलाई बाटो त्यसलाई धार्मिकतिर जोड दिनुभयो होइन तर अब केही जे पनि कुराहरूलाई अलिकति तपाईँले चाहिँ फ्रिजिङ गर्नुपऱ्यो होइन त्यसपछि पकाउनु पऱ्यो अनि खानु खानुपऱ्यो त्यसले स्वास्थ्यका लागि राम्रो हुन्छ भने त्यसको त वैज्ञानिक कारणै भयो नि बहत्तर घन्टा राखेर रा खाने भन्ने कुरा तर बुद्धले चाहिँ मांसारी हुनु चाहिँ भन्नुहुन्न होइन बुद्ध धर्ममा चाहिँ बुद्धले चाहिँ के चिज दान बुद्ध भगवान्ले चाहिँ भगवान् बुद्धले चाहिँ दान दिएको चिज जे पनि खानुपर्छ तर आफूले काट्ने होइन आफूले किन्ने पनि होइन खास गरी तर बुद्ध धर्मको ले गुरुहरूले खाँदाखेरि त्यसलाई जस्तो कि सराते यता हिन्दूको सराते जस्तै बुद्धिस्टमा मोहहरू गरेर त्यसलाई उसको आत्मालाई छ भने त्यो मासुमा छ भने त्यसको आत्मालाई चाहिँ यो फलाना जानुहोस् है भनेर त्यसको चाहिँ पाठ गरेर अनि पछि पकाएर खानुहुन्छ अब मासु खाने भनेपछि त कसैले न कसैले त हिंसा गर्नै पऱ्यो होइन भनेपछि हिंसा गर्नलाई प्रेरित गरे जस्तो भयो नि त फेरि कि चाहिँ अब हिंसा गर्नु हुँदैन पनि भन्थे मासु पनि खाने भने चाहिँ हिंसा नगरी मा केही नमारेको त मा मासु आउँदैन चरा पहिला भारत तपाईँहरू अथवा बौद्धिस्टहरू बौद्धमार्गीहरू कसरी अहिंसावादी भए त पहिला भारतवर्षमा चाहिँ हजारौँ काटमार नगरेर कसैले हत्या हिंसा नगरेको भारतवर्षमा बुद्धिस्ट बुद्ध भगवानको पालामा चाहिँ हत्या हिंसा नै नगरेको बेलामा गाईहरू त्यत्तिकै ब भैँसीहरू त्यत्तिकै मारामार हुँदाखेरि चराउँदा जाँदाखेरि आफै लडेर भिडबाट लडेको चाहिँ त्यो चाहिँ काटेर खानिन्थ्यो आफैले काट्ने चाहिँ थिएन त्यतिखेर तर तपाईँले मानव उत्पत्तिको यो विकासको क्रम हेर्नुभयो भने दस लाख वर्ष भयो भनिन्छ होइन यसो हामीले हेर्दाखेरि त्यसमा पनि नौ लाख पचासी हजार वर्ष त जङ्गली जीवनै बिताए मान मा बिता मानिसले भन्छ मानिस भनेको मानिस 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 अब मानिसको त्यो बेलाको मानिसले होइन अब त्यो जङ्गली जीवन बिताउँदा दस लाख पचास नौ लाख पचासी हजार वर्ष जङ्गलमा बिताउँदा त उसले त अर्थ त खाए त्यहाँका जनावर मारेर खायो भनेर पढ्न पाइन्छ दस लाख वर्षको उत्पत्तिको विकासको कुरा गर्दा मैले गर्नु भने अब अहिले मानव अहिले हाम्रो यो मानिसको उसमा जानुभयो भने पन्ध्र हजार वर्ष भनिन्छ होइन त्यो सभ्यता हेर्ने मान मानिसको उत्पत्तिको त्यो सभ्यताको उत्पत्तिको विकासक्रम हेर्नुभयो भने दस लाख वर्ष भयो नौ लाख पचासी हजार वर्ष त तपाईँको जङ्गलमै जीवन बिताए त्यसपछि हाम्रो सभ्यताको मानव सभ्यताको कुरा गर्दा पन्ध्र हजार वर्ष देखिन्छ त्यो बेलामा त त्यो त्योदेखि यता त हिंसा नै गरिरहेछ नि त मानिसले होइन भनेपछि त्यो हाम्रो एउटा संस्कृति नै बनेर आएको छ त्यसलाई कसरी विरोध गर्न मिल्छ भन्छ कि मान्छेले हिजो त्यत्रो वर्ष चाहिँ नौ लाख पचासी हजार वर्ष जङ्गलमा बस्दा पनि मानिसले मारेर केही न केही हिंसै अप्नाएर बाँच्यो उसले बाँच्नका लागि गरौँ अब मानव सभ्यताको यो पन्ध्र हजार वर्षमा कुरा गर्दाखेरि पनि हिंसा नै गरिरहेछ मानिसहरूले भनिसकेपछि त हिंसाको विरोध कति ठिक छ त यस्तो छ तपाईँको भनाइ पनि एकदम ठिक हो तर त्यसको विपरीत जे अब त्यतिखेरको समयमा अलिकति चेतना अलिकति धार्मिक चेतना र ज्ञान थिएन त्योभन्दा अहिले एक्काइसौँ एक शताब्दीमा अलिकति चेतना भएको कारणले मानवमा हामी त्यतिखेर पनि वेदहरूमा भेदभाव थिएन बेद सृष्टि हुँदा पनि भेदभाव थिएन त्यतिखेरको को मान्छेहरू सबै चेतना नभएकोले कारणले अहिले जुन चेतना विद्वान भएको कारणले अहिले हत्या हिंसा नगर्दाखेरि जुन पहिला पनि चेतना नहुँदा पानीलाई पूजा गर्थ्यो पञ्चतत्व आगोलाई पूजा गर्थ्यो माटोलाई पूजा गर्थ्यो त्यो नबुझेको लाटोले त्यतिखेर ईश्वरी एउटा चकमक पारेर चाहिँ यसरी त्यो फलममा टच गर्दाखेरि आगो निस्केपछि ओहो खुसी भएर पूजा गरेर भूमि पूजा भन्छ नि अहिले त्यस्तै पूजा गर्थ्यो त्यतिखेर पनि अहिले पो अहिले भगवान्को बुद्धको मूर्ति बनाएर शिवको मूर्तिहरू बनाएर उसको उहाँको अगाडि चाहिँ हामी शिर झोकाएर त्यो चाहिँ तपाईँको भक्तहरूको लागि हो त्यो चाहिँ खास गरी अहिले चेतना दिने भनेको पहिला जे जस्तो हत्या हिंसा जानेर होस् नजानेर होस् पुर्खाहरू अथवा हिंसा आवश्यक थियो नि त्यतिखेर त होइन सायद त्यतिखेर पनि थिएन होला मेरो ज जहाँसम्म लाग्छ रुखका बोक्राहरू खान्थ्यो रुखको पातहरू खान्थ्यो अब सिस्नुहरू हुन्थ्यो प्रायः जस्तो गाउँ जङ्गलमा हरेक चिज प्राकृतिकै हत्या नै गर्नुपर्छ भन्ने चाहिँ थिएन सायद मान्छेले अलि व्याख्या पनि गर्नु सक्लान् त्यतिखेर पनि नहुनु सक्ला ठिक छ अब तपाईँहरूले दसैँलाई हेर्ने भनेको चाहिँ कसरी हेर्नु तपाईँहरू मान्ने चाहिँ अब टिको लाएर मान्नुहुन्छ तर अब यसलाई चाहिँ धार्मिक चाडभन्दा पनि सांस्कृतिक चाडको रूपमा बढी लिइन्छ दसैँलाई अनि संस्कृतिको संरक्षण सम्बर्धन गर्न त तपाईँ लाग्नुभएको छ अनि बौद्ध मार्गीहरूले चाहिँ दसैँ नमान्नुपर्ने कारण त रहेनछ नि त धार्मिक हो भने हिन्दूको हो भन्ने त सांस्कृतिक चाँडो फेरि अब यस्तो छ अब धर्म हामी बाँचेर जन्मेकोदेखि त हामी कुनै धर्मको पनि थिएन तर जन्मिसकेपछि हामीले धर्म भनेको हामीले ज्ञान धारण गरेको हो त्यो ज्ञानलाई चाहिँ हामी सबैलाई जे संस्कृतहरू हिन्दूकै भए पनि बुद्धिस्टकै भए पनि एउटा गइदिउँ न त एकछिन बसेर रमाइलो गरौँ टिका लगाइदिँदा उहाँहरूको पनि सन्तुष्टि हुन्छ आत्मसन्तुष्टि संस्कृतिलाई बचाउँ हिन्दूहरूले पनि फेरि बुद्धिस्टहरूको कार्यक्रम यो लोसाराहरूको कार्यक्रममा पनि आउनुहुन्छ उहाँहरू पनि मनाउनुहुन्छ त्यसमा भेदभाव छैन खासै लोसाराहरू चाहिँ हामीले बुद्धिस्टहरूले लोसार मान्ने हो आ, यो तोला लोसाराहरू गुरुङहरूले मान्ने सोनाम लोसार र घ्यालबल लोसारहरू मान्ने गरेका छन् त्यसमा पनि हाम्रो हिन्दूको गुरुहरू अथवा हिन्दूहरू हाम्रो सबै दाजुभाइ दिदीबहिनीहरू सबै यो धर्म त्यो धर्म यो यो पार्टी त्यो पार्टी नभनिकन हामी सबैसँग मिलेर चाहिँ हामी नेपाललाई चाहिँ ने एकीकृत गरेर ओमकारको जुन धार्मिक देश बनाउनुपर्छ भनेर बना म बना लागेको बौद्ध मार्गीहरू पनि हिन्दू राष्ट्र बनाउनुपर्छ बना बना भन्ने अभियानमा छन् हिन्दू राष्ट्र त बनाउनुलाई त मिल्छ तर मिल यसमा बुद्ध धर्मको पनि पहिला सबैलाई अहिले हिन्दू धर्मको नेपालमा भए पनि मुस्लिमहरूलाई पनि अहिले चाहिँ अप्ठ्यारो परेको छ मुस्लिमहरू पनि बाहिरको मुस्लिम र नेपालको मुस्लिम भनेको धेरै सजिलो छ नेपालमा हामीसँगै खेल हिन्दू राष्ट्र बनाउन बौद्ध मार्गीहरू लागेका छन् कि छैनन् मैले जान्न चाहेको अब बुद्धले कुनै पनि देशको आफ्नो धर्म हुन्छ भन्नु चाहिँ भन्नु धर्म चा भनेको जस्तो कि बुद्धिस्टले शान्तिपूर्वक एउटा देशलाई मानवलाई बचाउनका लागि हिन्दू धर्मले पनि बच्छ भने त्यसमा लागिरहेछ बुद्धिस्टहरू पनि लागेको छ र जैनहरू पनि लागेको छ सिखहरू पनि लागेको छ मुस्लिमहरू पनि लागेको छ एकदम एकदमै म अन्तिममा छु जाँदा जाँदै जस्तै अलिकति बौद्ध बौद्ध बुद्धिस्ट अथवा बौद्ध मार्गीयहरू बुद्ध धर्मावलम्बीहरू जो बुद्धलाई अनुसरण गरेर बुद्धको उपदेशहरूलाई अनुसरण गरेर तपाईँहरू हिँड्नु भएको छ अलिकति अमिल्दो दुईवटा कुरामा सुनिन्छ बढी एउटा चाहिँ तपाईँहरू मांसाहारी पनि नै हो भनेको त्यो व्यक्तिको चाहनामा कुरा हो धर्मले चाहिँ मासु खानु हुँदैन भन्दैन बुद् बौद्धिक होइन बुद्ध, बुद्ध द्ध धर्मले तर हिंसाको विरोधी छ एउटा त्यहाँ मिलेन मासु खाने अनि हिंसा चाहिँ गर्दिनँ भनेर अर्कालाई लगाएर त्यसको पापको भारी चाहिँ अर्काले बोकाउने तपाईँहरूको एउटा अर्को चाहिँ बुद्धले मेरो संसारभरि काहीँ पनि पूजा नगर्नु म मानिस हो मानव हो म भगवान् होइन मेरो पूजा नगर्नु मेरा, मेरा, मेरा चाहिँ के अरे ठुल्ठुला चाहिँ अथवा ठुला साना मूर्तिहरू नबनाउनु भनेर बुद्ध आफैले भन्दाखेरि तपाईँहरूले संसारभरि सबैभन्दा धेरै बुद्धकै मूर्ति छन् अहिले यो दुईवटा बेमेल किन भन्ने प्रश्न छ तपाईँहरूलाई यस्तो छ अब दसैँमा माङसाहारी बुद्धिस्टहरू अरू बेला पनि न बेला पनि ना इच्छाअनुसारको बुद्धिस्टको उसमा इच्छाअनुसारले कसैले आत्मालाई ऊ रोकावट छैन तर खाए पनि त्यसलाई जे एउटा उसको सराते गरेर अथवा बहत्तर घन्टापछि खाने गरेको छ उसको इच्छा बि इच्छाअनुसारको आफूर्ने मरेको जिन खाइन्छ था उसैले मारेको जिन देखिँदैन <laughs> मरेको जिन खान्छ त्यो एउटा बुद्धिस्टहरूले त्यो एउटा पाठ भयो अर्को चाहिँ एउटा बुद्धिस्टको मूर्तिहरू विश्वमा सबभन्दा बुद्धको मूर्ति धेरै भएको चाहिँ के कारण भने बुद्धको हिन्दूको सबै धर्मको चाहिँ मूर्तिहरू धेरै भएको कारण चाहिँ के भने साक्षात् भगवान् धर्मगुरुहरूले आध्यात्मिकमा ध्यान गर्ने योग गर्ने साधना गर्ने ध्यानमा बस्दाखेरि गुरुहरूलाई त त्यो मूर्तिको आवश्यकता छैन साक्षात् भगवान्सँग रिलेटिभ छ तर त्यो मूर्ति चाहिँ जसले बुद् भगवानहरू छैन भनेर विश्वका भक्तहरूले भन्नुहुन्छ उहाँको उहाँहरूको चेतना खोल्नलाई उहाँहरूले चाहिँ भगवान साँचीकै रहेछ कि भन्ने एउटा इच्छा कामना होस् भनेर चाहिँ त्यो मूर्तिहरूलाई राखेको चाहिँ त्यो उहाँ बुद्ध धर्मको बुद्धको प्रचार गर्नलाई होइन उहाँको जुन इच्छा उहाँको अनुहारलाई सन्तुष्टि देखोस् र भक्तहरूलाई आनन्द लागोस् त्यो भगवान् यस्तै रहेछ भन्ने होस् भनेर चाहिँ उहाँको मूर्ति राखेको होस् हस् महत्त्वपूर्ण सम्वादका लागि यहाँलाई धेरै धेरै धन्यवाद र यहाँलाई पनि विजया दशमी बडा दसैँ भनिन्छ त्यसको शुभकामना पनि छ यो मिडिया र एभिन्युज सम्पूर्ण मिडियाहरूको मिडियाका यहाँका साथी दाजुभाइ दिदीबहिनीहरू सम्पूर्णलाई एभिन्युज टेलिभिजनलाई र रा नेपाल राष्ट्रिय तामाङ घेदोङका सम्पूर्ण पछाडि आउने ल्साराहरूको पनि तपाईँहरूलाई शुभकामना छ छा। यो छठहरूको पनि शुभकामना छ सम्पूर्ण नेपालका ओम्कारहरू विश्वका धार्मिक गुरुहरू अथवा विश्वकै मानवहरूलाई राम्रो होस् शान्ति होस् भन्न म बुद्धिस्ट ओल्ड पिस फाउन्डेसनको तर्फबाट पनि हार्दिक हार्दिक शुभकामना व्यक्त गर्दछु नमस्कार आज हामीले दसैँ विशेष संवादमा बुद्ध धर्म अथवा र दसैँलाई जोड्ने बढी प्रयास गरौँ अरू अरू विषयमा पनि हामीले छलफल गऱ्यौँ र यसका लागि आज हामीसँग हुनुहुन्थ्यो बुद्धिस्ट ओल्ड पिस फाउन्डेसनका फाउन्डर त्यस्तै गरेर विश्व हिन्दू महासङ्घका प्रमुख सल्लाहकार र रा नेपाल राष्ट्रिय तामाङ घेदुङका धार्मिक अध्यक्ष लामा घ्याछो रिम्पोचेसँग कार्यक्रमको निर्धारित समय सकिएको छ खबरभित्रको खबरका लागि हेर्दै रहनु होला एमन्युज खबर